हेलो माय डियर स्टुडेन्ट्स, वेलकम इन सजिलो सोलुसन। है अहिले चाहिँ म बाइनोमियल थ्योरमको क्वेश्चनहरू सल्भ गर्दै थिएँ। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले एबिसिडी सल्भ गर्छु भनेको थिएँ। त्यसमा चाहिँ अब भनौँ न भिडियो अलि लामो भएको कारणले चाहिँ मैले अब ए मात्र सल्भ गरेको अरे, र त्यसमा चाहिँ धेरै डिटेलमा बुझाउने कोसिस गरेँ कि। अब यो भिडियोमा चाहिँ यो बिसिडीको क्वेसनहरू चाहिँ सल्भ गर्छु म। अब यसमा चाहिँ यहाँनिर हाम्रो क्वेसन नम्बर बीमा चाहिँ यो क्वेसन दिएको छ है। त्यो बेला चाहिँ त्यो भिडियोमा चाहिँ तपाईँहरूले क्वेसनहरू चाहिँ अलरेडी लेखिसक्नु भयो होला यदि त्यो भिडियो हेर्नुभएको छ भने चाहिँ। अब यसको चाहिँ डाइरेक्ट सोल्युसनमा जाउँ। अब हेर्नु है, मैले अलरेडी योभन्दा अगाडिको भिडियोमा के भनेको छु भन्दाखेरि चाहिँ अब क्वेसन नम्बर ए बुझेपछि क्वेसन नम्बर बिसिडीमा चाहिँ अलिक सजिलो हुन्छ, तर केही कुराहरू मात्र चाहिँ के हुन्छ त चेन्ज हुन्छ। जस्तै अब यसको एलएचएसबाट सुरु गरौँ। अगाडिको भिडियो हेरेर मात्रै यो भिडियो हेर्नु होला है। प्लस एन प्लस वान सिएन, हाम्रो चाहिँ एलएचएसमा यो टर्म छ। अब हेर्नु है, यो टर्ममा चाहिँ अब यस्तो खालको क्वेसन आउँदाखेरि चाहिँ हाम्रो दिमागमा एउटा कुरा हुनु पऱ्यो क्या, किन भन्दाखेरि मैले हेर्नु त त्यो भिडियोमा तपाईँहरूलाई भने होला, यदि सी नट प्लस सी वान प्लस सी टू प्लस गर्दै गर्दै सिएनसम्म छ भने चाहिँ त्यसको भ्यालु चाहिँ कति हुन्छ अरे, टू एन हुन्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट फर्मुला हो भनेर मैले भनेको छु। किन हो भन्दाखेरि चाहिँ ल हेरौँ, यदि मैले यहाँनिर चाहिँ यो क्वेसनमा चाहिँ मैले यसरी हेर्नु है, यहाँ सी नट प्लस सी वान प्लस सी टू प्लस सी थ्री प्लस डट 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 सिएन भनेर चाहिँ म आफूले ऱ्यान्डम लेख्दै हेर्नु, यानि एन सिएन प्लस वानले नि एलिमेन्टलाई हुन्छ नि त सिएन, यो चाहिँ मैले आफै ऱ्यान्डमली लेखिदिएँ। अब लेखिदिइसकेपछि अलिकति ब्यालेन्स गरौँ। जस्तै सी नट यहाँ एउटा छ, यहाँ अलरेडी एउटा मैले लेखिसकेँ, यहाँ दुईवटा सी वान छ, एउटा सी वान यहाँ लेखेँ भने सी सी वान प्लस सी वान टू सी वान हो, बुझ्नुहुन्छ। प्लस त्यस्तै गरी यहाँ थ्री सी टूमध्ये एउटा सी टू चाहिँ यहाँ लेख्यो भने चाहिँ अब कतिवटा सी टू आइसक्यो त, टू सी टू प्लस थ्री सी थ्री प्लस, अब यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त फर्मेट बन्दै जान्छ। अनि यहाँनिर चाहिँ के हुन्छ त एन इन्टु सिएनले चाहिँ लास्टमा एनसिएन भनेर चाहिँ हाम्रो टर्म बाँकी रहन्छ है। अब बुझिन्छ लेख्नु होला, सकिन्न भने यहाँ डट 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 गरेर छोड्दै पनि हुन्छ। अब मैले अघि नै भने अगाडि पनि देखाइसकेँ भर्खरै पनि, सी नट प्लस सी वान प्लस सी टू गर्दै गर्दै सिएनसम्मको भ्यालु चाहिँ हाम्रो कति आएको थियो त, टूको पावरमा एन होइन, प्लस यो प्लसको प्लस। अब यसको ठाउँमा चाहिँ के गर्ने होला त, सी वान भनेको योभन्दा अगाडिको भिडियोमा हेर्नुभएको छ होला, सी वानको भ्यालुहरू चाहिँ हामीले सब्सटिट्युट गरेर हामीले चाहिँ त्यो न्युमेरिकलहरू सल्भ गरेको थियौँ होला। जस्तै सी वानको भ्यालु कति छ हामीसँग, एन टू टाइम, सी टूको भ्यालु कति छ, एन एन माइनस वान डिभाइडेड बाई टू फ्याक्टोरियल, प्लस थ्री इन्टु सी थ्री भनेको एन एन माइनस वान एन माइनस टू डिभाइडेड बाई थ्री फ्याक्टोरियल गर्दै गर्दै, अब यतिकै यो लास्टको चाहिँ नगरिकन यतिकै छोडिदिनुहुन्छ कि, अथवा यहाँ लास्टमा चाहिँ यन भनेर मात्रै लेखिदिनुहुन्छ, किनभने सिएन भनेको त कति हो त फेरि वानै हो, अथवा या थाहा छैन भने चाहिँ मैले भनेको छु एनसिआरको फर्मुला चाहिँ कति हो त, एन फ्याक्टोरियल डिभाइडेड बाई आर फ्याक्टोरियल एन माइनस वान फ्याक्टोरियल हो। अब यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नलाई चाहिँ सिआर भनेर मात्र पनि रिप्रेजेन्ट गर्न सक्छ। जस्तै यहाँ सिएन भनेको यहाँ आरको ठाउँमा यन राख्ने हो, अनि सल्भ गर्नु त ठ्याक्कै ल्याएर कति त एन मात्र आउँछ होला, सरी वान आउँछ होला, अनि यो एनले गर्दाखेरि चाहिँ एन भएको है। अब यहाँनिर चाहिँ टूको पावर एन त छँदैछ। अब योभन्दा अर्को भिडियोमा पनि तपाईँले हेर्नु भएको छ भने यो सबैबाट हामीले के गरेको थियौँ त, एन कमन लिएको थियो, यहाँ कति बाँकी रहन्छ वान, यो टू र टू फ्याक्टोरियल मात्रै, यो भनेको टू इन्टु वान फ्याक्टोरियल, टू टू क्यान्सल आउट हुन्छ, एन कमन गइसक्यो बाँकी रह्यो एन माइनस वान, यहाँ पनि थ्री, यो भनेको कति हुन्छ त टू फ्याक्टोरियल, थ्री इन्टु टू फ्याक्टोरियल, एन कमन गइसक्यो बाँकी रह्यो एन माइनस वान एन माइनस टू डिभाइडेड बाई टू फ्याक्टोरियल, प्लस गर्दै गर्दै कति त यो एन पनि कमन गइसक्यो वान हुन्छ होला होइन। अब त्यसपछि चाहिँ तपाईँहरू आफै भन्न सक्नुहुन्छ टूको पावर एन, यो एन यो भनेको वानको ठाउँमा मैले सी नट, यो एन माइनस वानको ठाउँमा सी वान, यो भनेको है अब अगाडिको भिडियो त्यही भएर हेर्नु भन्दैछु है, यसलाई चाहिँ मैले एन रिप्लेस गरेर होइन त्यो चाहिँ मैले रेड डट पनि गरेको थिएँ होला, यो सी वान अब यसको ठाउँमा के लेख्नु मिल्छ त सी टू गर्दै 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 यो एनको ठाउँमा ए वानको ठाउँमा फेरि सी एन भनेर लेख्न मिल्छ होला नि होइन। अब तपाईँहरू आफै भन्नु सी नट प्लस सी वान प्लस सी टू प्लस गर्दै गर्दै सिएनसम्म भनेको हामीले भर्खरै पनि कति निकालेको छौँ त टूको पावर एन भनेर निकालेको छौँ होइन, यहाँनिर सी नट प्लस सी वान प्लस सी टू भनेको टूको पावर एन, तर यो बेला चाहिँ के कन्डिसन थियो त यहाँनिर एन छ भनेर हामीले एज्युम गरेको थियौँ र यहाँ एन नै हुन्छ, तर अहिलेको केसमा चाहिँ हामीले यहाँनिर एन माइनस वान होइन, यहाँनिर चाहिँ एन माइनस वान छ, यहाँनिर एन माइनस वान छ, यहाँनिर एन माइनस वान छ, हो क्या नि त, यो अब लेख्नु त परेन होइन, तर लेख्दैन कि फरक त पर्दैन, यहाँनिर एन माइनस वान छ नि यो एनको ठाउँमा पनि एन माइनस वान हुने कि नहुने त है, यहाँ चाहिँ अलिकति ट्रिकी छ क्या, यति चाहिँ बुझ्नै पऱ्यो है। अब त्यसपछि चाहिँ टूको पावर एन, अब यसपछि अलिकति सिम्प्लिफिकेसन मात्र हो, यो भनेको टूको पावर एन, यो माइनसले गर्दाखेरि तलपट्टि टू लेख्न मिल्छ, यो दुइटैबाट टूको पावर एन कमन लियो भने कति बाँकी रहन्छ त वान प्लस एन बाई टू बाँकी रहन्छ, यो भनेको टूको पावर एन, एलसिएम लिँदाखेरि टू प्लस एन डिभाइडेड बाई टू हुन्छ है, अलिकति यो कहाँ क्यामेरा पुगेछ, यो भनेको अब अलिकति मिलाएर लेख्ने हो भने एन प्लस टू लेख्न मिल्छ, यो चाहिँ टूको पावरमा एन, यो चाहिँ वान छ, माथि जाँदा एन माइनस वान हुन्छ। हेर्नु त अब हाम्रो आरएचएसमा कति छ त भन्दाखेरि चाहिँ एन प्लस टू टूको पावर एन माइनस वान, यहाँ पनि एन प्लस टू टूको पावर एन माइनस वान आइसक्यो, यो चाहिँ हाम्रो के छ त आरएचएस छ
है बुझ्नुहुन्छ अब बुझ्नुहुन्छ कि नाइ चाहिँ कमेन्टमा भन्नु होला है त अब यसरी नै अब क्वेशन नम्बर सी र डी पनि सल्भ गर्छौँ है ल यसरी नै क्वेसन नम्बर सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहीको भन्दा नि यो यस्तो खालको क्वेसन चाहिँ झन् सजिलो हुन्छ है यसमा पनि अहीकै जस्तो गर्ने हो के गर्नु पऱ्यो हाम्रो एलएचएसमा के छ एलएचएसमा सी नट प्लस थ्री सी वान प्लस फाइभ सी टू प्लस होइन यसरी चाहिँ हाम्रो अहीको क्वेसनमा पनि यस्तै खालको टर्म थियो यो र त्यो चाहिँ लगभग सिमिलर छ क्या आहा तिमीले र पहिला के गर्ने किनभने मलाई सी नट प्लस सी वान प्लस सी टू प्लस होइन सिएनसम्मको भ्यालु थाहा छ यो क्वेसनमा चाहिँ सिधै के गर्ने त भन्दाखेरि चाहिँ यतिसम्म चाहिँ लेखिदिने अब त्यसपछि अब के रिमेनिङ छ त जस्तै सी नट एउटा छ एउटा यहाँ लेखिसक्यो यहाँ तिनवटा सी टू थियो एउटा यहाँ लेख्यो भनेपछि यहाँनिर कतिवटा त दुईवटा सी वान बाँकी छ पाँचवटा सी टू थियो एउटा यहाँ लेखेँ चारवटा सी टू बाँकी छ भनेपछि यो दुईवटा प्याटर्नबाट के पछि त अब नेक्स्ट आउने टर्म चाहिँ छवटा सी थ्री हुन्छ भनेर चाहिँ अब यति यो एउटा लेखिसकेपछि डट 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 गरे पनि सक्यो कि होइन अब यसको ठाउँमा के लेख्न पाउँछ त अघि पनि भनेको छु टूको पावरमा एन लेख्न पाउँछ प्लस अब यहाँ हेर्नु त यो सबैबाट यदि मैले टू कमन लिएँ भने के बाँकी रहन्छ त सी वान प्लस टू टाइम्स सी टू प्लस थ्री टाइम्स सी थ्री प्लस होइन त अब यो भनेको अहिलेको जस्तो भइसक्यो कि होइन त्यही भएर चाहिँ टूको पावर एन प्लस टू अब यसको ठाउँमा के लेख्न पाउँछ अब त होइन अब त धेरै एक्सप्लेन पनि गर्नु परेन सी वानको ठाउँमा चाहिँ के लेख्न पाउँछ हामीले एन लेख्न पाउँछ यो टू त टू भइहाल्यो सी टूको ठाउँमा के लेख्न पाउँछ एन एन माइनस वान बाई टू फ्याक्टोरियल यो थ्रीको त थ्री भइहाल्यो सी थ्रीको ठाउँमा एन एन माइनस वान एन माइनस टू डिभाइडेड बाई थ्री फ्याक्टोरियल प्लस डट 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 होइन यसरी गरे पनि पुग्छ अब हामीले के गर्नु पऱ्यो त टूको पावर एन छँदैछ प्लस यो टू भइहाल्यो सबैबाट एन कमन लियो भने के बाँकी रहन्छ त वान प्लस है यहाँ पनि अघि नै मैले भनिसकेँ सिधै अब त यही कति सजिलो हुनु त यो थ्रीबाट यो घट्यो यो एन कमन गयो एन माइनस वान एन माइनस टू डिभाइडेड बाई टू फ्याक्टोरियल प्लस होइन यो त अब अगाडिको भिडियोहरूमा पनि यही गरिरहेको छौँ क्या त्यही भएर मैले भने नि अघि सिमिलर छ तर अलिकति केही कुराहरू होइन यति यो यति कुराहरू मात्र अलिकति फरक छ क्या त्यसलाई चाहिँ हामीले अलिकति बुझेर चाहिँ ट्याली गर्नु पऱ्यो र यो कुराहरू चाहिँ मैले अगाडि पनि अलरेडी एक्सप्लेन गरेको छु र योभन्दा अगाडिको भिडियो पनि एक्सप्लेन गरेको छु टूको पावर एन टू एन अब यो सबैको ठाउँमा के लेख्न पाउँछ त सी नट प्लस सी वान प्लस सी टू प्लस डट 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 हो तर एउटा कुरा चाहिँ यहाँ के फरक थियो त यो सबै भनेको पनि के हो त टूको पावर एनै हो तर यो भनेको मैले एनको ठाउँमा एन माइनस वान रिप्लेस गरेको भएर चाहिँ यहाँ पनि एनको ठाउँमा एन माइनस वान लेख्नु पर्ने हुन्छ क्या अब यहाँनिर के भयो त टूको पावर एन प्लस टू यन इन्टू टूको पावर एन डिभाइडेड बाई टू हुने कि नहुने बुझ्नुहुन्छ है यो चाहिँ अलिकति सिम्प्लिफिकेसन हो अब क्लास टुवेल्भको बोर्ड एक्जाम दिने भइसकेपछि यतिको सिम्प्लिफिकेसन चाहिँ बुझ्नुपर्ने हुन्छ अब तपाईँहरू आफै भन्नु यो टू र टू क्यान्सल आउट हुन्छ मैले यदि टूको पावर एन कमन लियो भने के बाँकी रहन्छ त्यसमा वान प्लस यहाँबाट टूको पावर एन त्यहाँ कमन गइसक्यो बाँकी रह्यो एन अब यसलाई चाहिँ आरएचएस जस्तो फर्ममा लेखिदिउँ एन प्लस वान डट टूको पावरमा एन यो चाहिँ हाम्रो के छ त आरएचएस छ होइन तपाईँहरूले क्वेसन त अलरेडी लेखिसक्नु भएको छ होला मेरो फर्स्ट भिडियोबाटै बाइनोमियल थ्योरमको अथवा यहाँ पनि हेर्न सक्नुहुन्छ एन प्लस वान टूको पावरमा एन छ र यहाँ पनि एन प्लस वान टूको पावर एन छ यसरी चाहिँ हामीले यो क्वेसन एन चाहिँ प्रुभ गर्छौँ अब मसँग चाहिँ क्वेसन नम्बर डीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ के छ अरे सी नट प्लस फोर सी वान प्लस सेभेन सी टू प्लस टेन सी थ्री प्लस है अब भक्जलले चाहिँ यो क्वेसन नम्बर सी बुझाएको छ नि फेरि उहाँहरूको लागि चाहिँ यो क्वेसन नम्बर डी चाहिँ फेरि केही पनि छैन हेर्नु त के मात्र फरक रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरू आफैले भन्न सक्नुहुन्छ हाम्रो यहाँ एलएचएसमा के छ त एलएचएसमा सी नट प्लस फोर सी वान प्लस सेभेन सी टू प्लस टेन सी थ्री प्लस डट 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 गरेर थ्री एन प्लस वान सी एन भनेर चाहिँ दिएको छ यो त्यो क्वेसन देख्न माने जहिले पनि के भने त सी नट प्लस सी वान प्लस सी टू प्लस डट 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 गर्दै सिएनसम्म चाहिँ लेखिदिइहाल्ने क्या किनभने मलाई यसको भ्यालु थाहा छ टूको पावर एन हो प्लस अब यहाँ सी वान एउटा गयो चारवटाबाट एउटा गयो भने चाहिँ तिनवटा सी वान बाँकी सातवटाबाट यहाँ एउटा गयो छवटा सी टू बाँकी यहाँ दसवटाबाट एउटा गयो नौवटा सी थ्री बाँकी भनेर लेखिदिने यहाँ डट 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 गरिदिने अझ सकिन्छ भने यहाँ थ्री एन इन्टू सिएन पनि लेखिदिने त केही फरक परेन है इजिकस्ट यसको ठाउँमा त के लेख्नु पायो टूको पावर एन प्लस यो सबैबाट मैले अब के कमन लिनु पऱ्यो त्यहाँदेखि त अगाडिको यही क्वेसनमा चाहिँ हामीले टू कमन लिएको जसरी होइन यहाँनिर सबमा टू फोर सिक्स छ भने चाहिँ टू कमन लिएको जसरी यसमा चाहिँ थ्री सिक्स नाइन देखिरहेको छ भने चाहिँ थ्री कमन लिइदिने थ्री कमन लिन साथ अगाडिको जस्तो क्वेसन भयो सी वान यहाँनिर चाहिँ टू सी टू प्लस यहाँनिर थ्री सी थ्री प्लस यो भयो कि भएन त अब यो भनेको टूको पावर एन प्लस थ्री यो भनेको अहिलेको जस्तो होइन अब यो चाहिँ अलिकति तपाईँहरूले चाहिँ एक्सप्लेन के अरे सल्भ गर्नै पऱ्यो क्या होइन जस्तै यो भनेको के हो त हाम्रो एन प्लस टू इन्टू एन एन माइनस वान बाई टू फ्याक्टोरियल है अनि त्यस्तै गरी प्लस थ्री एन एन माइनस वान
n minus 2 divided by 3 factorial plus dot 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 gardir sakyu. At this was the other liquor nunsa the anery 3 n commonly nunsa 1 plus n a u u katinsa n minus 1 plus u 3 3 katinsa n minus 1 n minus 2 divided by 2 factorial plus SSS garnunsa. Are you all you go just the A? Are we any relative so gardi also? Kina alci garni raina? Neneri ke bagi royo on the herizain. Amro 2 ko power n plus 3n यो भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ c0 plus c1 plus c2 plus है कपमा पनि सँगै गर्दै जाम है cn हुन्छ अब हामीलाई थाहा छ 3n यो भनेको कति हुन्छ त 2 को पावर n हुन्थ्यो तर यो चाहिँ n 1 लाई चाहिँ मैले n सपोज गरेको भएर यहाँ पनि n 1 राख्नु पर्छ 2 को पावर n plus 3n into 2 को पावर n divided by 2 हुन्छ अब यहाँ नि के गर्नु पर्यो त 2 को पावर n कमन लिदा हेरी 1 प्लस यो गइसक्यो 1 प्लस 3n डिवाइडेड बाइ 2 हुन्छ ओके न 2 को पावर n अब एलसीएम लिदा हेरी 2 प्लस 3n डिवाइडेड बाइ 2 यो भनेको हाम्रो हैन अब आरएचएस मा कस्तो फर्ममा छ त 3n प्लस बाइ ए 3n प्लस 2 इन्टु 2 को पावर मा n माइनस 1 छ हैन यसलाई पनि त्यस्तै फर्ममा लेख्न सकिन्छ 3n प्लस 2 यसलाई चाहिँ 2 प्लस 3 अनलाई 3n प्लस 2 यो 2 माथि पट्टि जाँदाखेरि 2 को पावर n माइनस 1 यो चाहिँ हाम्रो के छ त आरएचएस छ भनेर भन्दिनु पर्यो ल यो चाहिँ हाम्रो हैन अब अहिले चाहिँ मैले तपाईलाई बी सी डी चाहिँ मैले सोल्व गरे र अब अर्को भिडियोमा चाहिँ ई एफ जी एच है अब त्यसको चाहिँ अलिकति छुट्टै अलिकति मात्र फरक छ के कन्सेप्ट सेम हो अलिकति फरक छ त्यो चाहिँ अर्को भिडियोमा हेरौँला है त